सहकारी प्रकरणमा संसदीय छानबिनको माग गर्दै कांग्रेसले गरेको विरोधका कारण प्रतिनिधि सभा बैठक अवरूद्ध भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठक शुरू हुने बित्तिकै कांग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले कार्यसूचीमा रहेका विषयहरूलाई अघि बढाउन पटक पटक आग्रह गरेका थिए। माननीय सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। त्यसपछि माननीय सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। उनले नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने कार्यसूची रहेको भन्दै बस्न आग्रह गरे पनि कांग्रेस सांसदहरूले अस्वीकार गरेका थिए। कांग्रेस सांसदहरूले लगातार उठेर विरोध गरेपछि सभामुखले जेठ 13 गते बस्ने गरी बैठक स्थगित गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा कांग्रेसलाई बोल्न नदिएको बताएका छन्। शुक्रबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै शर्माले शुक्रबारको बैठकमा बोल्न समय माग गरे पनि बोल्न नदिएको बताएका हुन्। उनले सहकारी प्रकरणमा रासोपालाई एमाले र गिरिबन्धुमा एमालेलाई रासोपाले जोगाउन खोजिएको तर्क गरे। शर्माले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बन्न नाम किटान नगर्ने हो भने त्यसको कुनै अर्थ नरहने जिकिर गरे। मिडिया हाउसका सञ्चालनको नागरिकताको विषयमा उठेको विषयमा सहयोग गर्न तयार छु भन्दा समातेको भन्दै उनले समात्ने निकायमा दुईवटा पासपोर्टको कारण आरोपी व्यक्ति रहेको उल्लेख गरे। होइन, अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने कांग्रेसलाई अब बोल्न दिइने छैन, कांग्रेसले धेरै बकवास गर्यो उहाँले भनिरहनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ, म सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देखिएन। प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई, संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो। आज पूर्व निर्धारित सेड्युल बमोजिम प्रतिपक्षको तर्फबाट म आफू बोल्ने भन्ने एउटा तयारीमा थियो। म केही दिनदेखि अस्वस्थ पनि थिएँ, संसदीय गतिविधिमा सक्रिय हुन पनि पाइरहेको थिइनँ, केही बोल्नु पनि थियो, केही सोध्नु पनि थियो। त प्रतिपक्षले संसदमा उभिएर बोल्दै गर्दा उठाउनु पर्ने थुप्रै विषयहरू छन्, त्यसमध्येकै एउटा विषय हो सहकारी ठगीसँग सम्बन्धित विषय। अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन, छानबिन समिति बनाउने सहमति भएको छ। छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने, बिरामीको लेख्नुपर्छ क्लियर कुरा। अस्पतालमा आएका सबै बिरामीको के हुँदैन, अपरेसन हुँदैन। कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्नेसम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोयालाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने ममाथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु। उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउनु, अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ, दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो। कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नु पर्दैन भनिदिया छ, कहिले सहकारीको सन्दर्भमा म ठगीमा संलग्न हुन्न भनेको छ, त्यो संवैधानिक इजलास हो, त्यो त अदालतमा नि छ। त्यस कारण त्यो विषय त कसले हेर्ने भनेर त विचाराधीन भएको तहले हेर्ने हो नि त, विचाराधीन भएको तहको बारेमा अलग्गै लेखेर दिन मिल्ने होइन नि। त्यस कारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरिबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउँ, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को कोमाथि छानबिन गर्नु पर्यो, सब छानबिन गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्।
नाम लेखेर छानबिन गर्नुस्, थर लेख्नुस्, गोत्र लेख्नुस्, ओजन लेख्नुस्, ठेगाना लेख्नुस्, माइतीपट्टि लेख्नुस्, ससुरालीपट्टि लेख्नुस्, औँलाका चक्र र शङ्ख के छन् त्यो पनि लेख्नुस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ, जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पऱ्यो भन्दै गर्दा राष्ट्रसभाका साथीहरूले के ल्याउनु भयो भने, त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पऱ्यो। हामीले भन्यो तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर, संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। पहिला सिरैयालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी, अनि आज के हुँदैछ, तेस्रो दिन पुर्याउँदैछ नि, अहिले अपराह्न बेलुकीतिर मात्रै अदालत पुर्याइराखेर भरसक लम्ब्याउने जुन कोसिस हुँदैछ, यो केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोयाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानेलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हो? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओदाको व्यक्तिको 2 नागरिकताको कुरो आएको छ कि छैन, गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति, उच्च ओदाको व्यक्तिको 2 नागरिकताको कुरो आएको छैन। गृहमन्त्रीको 2 पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन, गिरफ्तारै हुनुपर्छ। गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ। सभामुखको छेउमा बस्ने व्यक्तिको 2 नागरिकताको कुरा आए पनि गिरफ्तार नगरिएको उनको भनाइ छ। उनले गिरफ्तार नगरेर पनि मुद्दाको अनुसन्धान गर्न सकिने बताएका थिए। उनले गृहबन्धु प्रकरणमा पनि छानबिन समिति बनाउन सुझाव दिए। शर्माले गृहमन्त्रीले आरोप लगाएका काङ्ग्रेसका सबै नेता परिवार लगायतमाथि छानबिन गर्न काङ्ग्रेस तयार रहेको बताए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अध्यादेशबाट बजेट ल्याउने तयारी नभएको बताएका छन्। शुक्रबार संसद भवनमा प्रतिक्रिया दिँदै उनले प्रधानमन्त्रीले सदनको गतिरोध हटाउन निरन्तर पहल गरिरहेको भन्दै अध्यादेशबाट बजेट ल्याउने तयारी नभएको बताएका हुन्। सहकारीको विषयमा उठेको विषयमा समस्या समाधान गर्नको लागि कार्यदलले काम गरिरहेको र सहमति जुट्ने उनको भनाइ छ। र यो समस्याको समाधान गर्नको लागि निरन्तर चाहिँ प्रयत्न भइरहेको छ। अब के छ बजेट, अब कसरी जान्छ बजेट, सर्वाधिक चासोको विषय छ के छ, अध्यादेशबाट ल्याउने हो? अब अहिले त सदन चलिरहेको छ, अध्यादेशको कुरो त कहाँबाट आएर, अब भोलि त आज त 12 गते भइगयो, भोलि त 12 गते भइगयो, 15 गते जसरी पनि ल्याउनु पर्छ, तयारी के छ सरकारको त बताइदिनुहोस्। सरकारले त आफ्नो नीति कार्यक्रम पनि प्रस्तुत गरिसक्यो, अब त्यसपछि यो समस्या जो आइरहेको छ, यो समस्याको समाधान गर्ने गरेर चाहिँ कार्यदल बनेको छ, त्यो कार्यदलले एउटा चाहिँ निचोड निकाल्दैछ, त्यसैका लागि आज चाहिँ सबै विषयवस्तुहरूलाई चाहिँ अलिक सकारात्मक ढङ्गले लैजाने गरेर हामी अगाडि बढिरहेछौँ। यो सहकारीको विषयमा सहमति चाहिँ कहिले जुट्छ? अब सहमति त कहिले जुट्छ भन्ने कुरा त जुटेपछि नै आउला, अहिले नै आइरहेको छैन, तर जुटाउनको लागि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार प्रयत्न गर्नु। उनले संसद चलिरहेको अवस्थामा अध्यादेशबाट बजेट ल्याउने कुरा उचित नहुने बताए। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले काङ्ग्रेसलाई संसदमा बोल्न नदिएको कुरा सही नभएको बताए। उनले प्रतिपक्षले उठाएका मागलाई सम्बोधन गर्ने काममा कार्यदलमा छलफल हुँदा सदनको अवरोध हटाउन काङ्ग्रेस तयार नभएको धारणा राखे। फेरि सबैलाई पुर्याउनु भएको छ, बोलिरहनु भएको छ, हप्काउनु भएको छ, धप्काउनु भएको छ, सबै थोप गरिरहनु भएको छ, आरोपित गर्नुभएको छ, तर हामीले पो बोल्न पाएका छैनौँ। त्यस कारण हामी छिटोभन्दा छिटो यो हाउस खुलोस्, त्यसपछि सबै मान्यजीहरूले संसद मार्फत सिंह देशका विषयहरू नीतिका कार्यक्रममा हामीले बहस गर्न पाएनौँ। धेरै समस्याहरू छन्, राष्ट्रिय सरकारका विषयहरू छन्, कानुन निर्माणका पाटोहरू छन्, यो सबै बाटोहरू खुलोस् भन्ने पक्षमा हामी छौँ। सामान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानासा मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ, यो असाध्य अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली काङ्ग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो, त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु। सत्ता पक्ष पनि पीडित हुन्छन् है, स्वाभाविक हो, हाम्रा धेरै कुराहरू छन्,
हामीले पनि जनताका मुद्दाहरू उठाउने फोरम संसद नै हो. संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नुपर्ने हुन्छ. हामी सांसद पनि हौँ. हामी सांसदले गर्नुपर्ने धेरै काम हाम्रा कामहरू संसदमा गतिरोध कायम भइरहँदाखेरि गर्न पाएका छैनौँ. हामीले सृजनात्मक ढङ्गबाट रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ. त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो. तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेसले कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्थ्यो. टिओआरको लागि कार्यदल बनेको छ, वार्ता सम्वाद चलिरहेको छ भने कम्तीमा पनि हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्थ्यो. यो कुरामा काङ्ग्रेस चुकेको छ भन्ने लाग्छ. किनभने संसदीय अभ्यासमा, संसदीय मूल्य मान्यता वा संसदीय हाम्रो चाहिँ प्रणालीमा प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले नसुनेको होइन, सुनेर निकास दिनका लागि लाग्दै गर्दा उहाँहरूले भनेकै विषय टिओआर हुन सक्दैन होला, कार्यादेश हुन सक्दैन होला. त्यसमा छलफल चलिरहँदाखेरि कम्तीमा पनि विश्वास उहाँहरूले के गर्नु पर्थ्यो भने अब संसदीय छानबिन समिति बन्ने भयो, हाउसको गतिरोध चाहिँ अब हाम्रो तहबाट यो जुन प्रकारले जारी राखेका छौँ यसलाई अन्त्य गरौँ भन्ने ठाउँमा काङ्ग्रेस पुग्नु पर्थ्यो. तर काङ्ग्रेसले के गर्यो भने एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ. यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेट होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ. सरकारले बजेट त ल्याउनु पर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ. त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ. हाउसको ठुलो दल हो नेपाली काङ्ग्रेस. हो, देखिँदा ऊ सरकारमा छैन तर हाउसको आँखाबाट हेर्दा ऊ प्रमुख सत्तापछि काङ्ग्रेस आफै हो. हाउसलाई यसरी बन्दकी राखेर हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट काङ्ग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्न पर्ने सरकारलाई जे बाध्यता पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली काङ्ग्रेसले लिनुपर्छ. काङ्ग्रेस निकासका लागि गम्भीर नभएको हो कि भन्ने आभास भएको उनको भनाइ थियो. उनले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै सदनबाट बजेट ल्याउन नसक्ने अवस्था आए त्यसको सम्पूर्ण जवाबदेहिता र जिम्मेवारी काङ्ग्रेसकै हुने बताए. सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचत अपचलनकर्तालाई कारवाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन घोषणा समेत गरेका छन्। चुरे क्षेत्र संरक्षण लगायत विभिन्न माग राख्दै पदयात्रा गरी काठमाडौँ आएकाहरूले काठमाडौँको माइतीघरमा धरना दिएका छन्। वैशाख 16 गतेदेखि चुरे संरक्षण पदयात्रा गर्दै काठमाडौँ आएकाहरूले निरन्तर धरना दिने जनाएका हुन्। चुरे वन जंगल संरक्षण सम्वर्धन दलित भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकारका निम्ति र अवैध उत्खनन तथा शीर्षिया नदी लगायतका नदीहरूको प्रदूषण एवं अतिक्रमणको विरोधमा उनीहरू सप्तरीको भारदहदेखि बाराको पथलैया हुँदै काठमाडौँसम्मको पदयात्रा गरेका हुन्। चुरे विनाश हुँदै जाँदा खानेपानीको अभाव लगायतका समस्या देखिएको सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ आएको चुरे तथा वन जंगल संरक्षण अभियानका संयोजक सुनिल यादवले जानकारी दिए. वैशाख 16 गतेका दिन चुरे तथा वनजन संरक्षण अभियानद्वारा आयोजित चुरे संरक्षण पदयात्रा सप्तरीका भारदहदेखि हामीहरू सञ्चालन गरे, सुरु गरे अनि यहाँ 2500 दिन पैदल हिँड्दै सप्तरीका भारदहदेखि बाराको पथलैया हेथौडा चितवन भरतपुर हुँदै हामीहरू काठमाडौँ माइतीघर मण्डलामा पुगे. हाम्रो माग तपाईँको 2072 चुरे तथा वनजङ्गल संरक्षण अभियानले के कुरा उठाउँदैछ भने बढ्दो जलवायु परिवर्तनको कारण आज मधेश लगायत त्यो सिङ्गो देश जलवायु परिवर्तनको चपेटामा पर्दै गइरहेको छ. त्यो भएर चुरे वनजङ्गललाई संरक्षण गर सरकार, यो कुरा राज्यले पनि भन्छ तर वास्तवमा गरेको छैन. अवैध जुन उत्खनन गरेर सम्पूर्ण नदीलाई जुन सुखाउने काम, नदीको मुहानलाई सुखाउने काम गरेको छ त्यस्ता क्रियाकलाप रोकौ, अवैध उत्खनन रोकौ जसको कारणले आज मधेसमा तपाईँको पानीको हाहाकार भएको छ.
त्यस्तै तपाईको डडेलो नियन्त्रण गरौ सरकार खुला चरिचरण बन्द गरौ समग्र रूपमा भन्दा तपाईको चुरे वन जंगल संरक्षण सम्वर्धनका निम्ति र भूमिहीनको नाममा वन क्षेत्र चुरे क्षेत्र मास्दै छ त्यसका विरोधमा र वास्तविक दलित भूमिहीन सुकुम्बासीहरुको भूमि अधिकारका निम्ति हामीहरु पटक पटक संघर्ष गर्दा राज्य नसुने पछाडि हामीहरु यो पदयात्रा थालेका अनि आज हामीहरु माइती घर मनमा बस्या छौ हामी एकातिर प्राकृतिक संसाधन संरक्षण गर्नका निम्ति संघर्ष गरिराका छौ भने राज्य नै तपाईको एकातिर पैसा पनि अर्ब रुपैया चुरेर वन संरक्षणको नाममा सिधै आउने खेल गरिराखे छ कार्यकर्ता संरक्षणको नाममा कार्यकर्ता पानले काम गरेको छ भने अर्कोतिर त्यही उत्खनन त्यही चुरे वन जंगल क्षेत्रलाई मास्ने तत्त्वहरूलाई राज्यबाट चाहिँ संरक्षित संरक्षण गर्ने काम भएको छ यो कुरा म किन भन्दैछु भने यो कुरा देशभरि प्रश्न भएको कुरा हो तपाईको दिनहुँ तपाईको दोहन हुँदैछ तपाईको अवैध उत्खनन हुँदैछ 3 फिटको ठाउँमा तपाईको 5 फिट मे 12 जिल्लामा तपाईको 3 फिटको ठाउँमा 10 फिट 15 फिट 20 फिट उत्खनन भइरहदा तपाईको सम्पूर्ण मिडियामा त्यो कुरा आइसके पछाडि पनि तपाईको सिडिओ साहबले हेरेर मात्रै बस्ने काम गर्नुको मतलब यो प्रश्न छ कि यो सबैको मिलोमतमा यो खेल खेल चलदैछ जसको कारण आज मधेसमा पानीको हाहाकार छ तपाईको जंग वन क्षेत्रका जीवजन्तुहरु आज पानीको लागि तडपिराखेको छ छटपटिराखेको छ बस्तीमा पानीको लागि छिर्ने बेलामा चोरी सिकारी जस्ता क्रियाकलाप बढेको छ र तापक्रम पनि त्यस्तै बढेको छ मधेसमा 43 44 डिग्री सेल्सियस छ भने काठमाडौँमा तपाईको 40 डिग्री सम्म पुगिराखेको छ तापक्रम यही स्थिति रह्यो भने भोलिको दिनमा के हुन्छ यो जलवायु परिवर्तन जुन तरिकाले वृद्धि हुँदैछ त्यसको चपेटाबाट कोही जोग्न सक्दैन कसैले घमण्ड लागि म एसीमा बस्छु योमा बस्छु त कहिलेसम्म एसीमा बस्ने अरु जुन तपाईको 90% जनता जुन कमाएर खाने खालको जनता छ जागिर गरेर खाने केही काम गरेर खाने जनता छ आज काठमाडौँमा मकै पोलेर के तपाईको मधेसमा तपाईको तराई मधेसमा खेती गरेर तपाईको धान गेहूँ उब्जाएर खाने मान्छेहरु भोलिको दिनमा यस्तो तापक्रममा यस्तो पानी कहाँबाट ल्याउँछ चुरे अतिक्रमण र दोहनले खानेपानीका स्रोत सुक्दै गएका छन् त्यसको असर चुरे क्षेत्रका बासिन्दाहरूलाई परेको पीडितहरूले जनाएका छन्।